सबले शर्म अनपढ़ हो भनी निरक्षर भएके पाछु त्यो जुनी छोरो हाकिम फुहारी मास्टरले दिनभर आफू के गरु भइरहने उनको मन मैले ल्याप्चे लगा जाउँ है भन्छु म जस्तै सबैलाई साक्षर हुन जाउँ आज पढ्नलाई साक्षर हुन जाउँ आज साक्षर बनाऊ साक्षर बनाऊ साक्षर नेपाल अभियान शिक्षा मन्त्रालय अनौपचारिक शिक्षा केन्द्र